नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी समग्र मुलुकको भविष्य र भाग्यसँग जोडिएको शिक्षा क्षेत्र, विश्वविद्यालय तहको शिक्षा क्षेत्र, विश्वविद्यालय तहमा हुने राजनीतिक हस्तक्षेप, विश्वविद्यालयको विभिन्न पदमा बाँडफाँड गर्ने सन्दर्भमा पदाधिकारीलाई जिम्मेवारी तोक्ने र पदमुक्त गर्ने सन्दर्भमा बाझिने गरेको राजनीतिक स्वार्थका कारण थिलथिलो बनिराखेको नेपालको प्राज्ञिक क्षेत्र केन्द्रित संवादमा जोडिन खोजिराखेका छौँ। विभिन्न 11वटा विश्वविद्यालय चालु अवस्थामा रहेकोमा 7वटा भन्दा बढी विश्वविद्यालयमा देखिने गरी समस्या छ र सरकारले नाङ्गो ढङ्गबाट प्राज्ञिक क्षेत्रमा हस्तक्षेप गर्यो र यो तहले समग्र प्राज्ञिक क्षेत्रलाई अस्तव्यस्त बनायो र यसको असर भोलिका दिनमा व्यवस्थाप्रति, प्रणालीप्रति पर्छ। विज्ञहरूले चिन्ता व्यक्त गरिराखेका छन्। समग्रतामा नेपालका विश्वविद्यालयहरूमा देखिराखेको समस्या के हो? संवादका लागि प्रजातन्त्रवादी प्राध्यापक सङ्घका सचिव उपप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अलिकति फरक विषय, हामी राजनीतिक संवाद गर्दै गरेको यो मञ्चमा आज हामी प्राज्ञिक बहस गर्न खोजिराखेका छौँ। समग्रमा त्रिभुवन विश्वविद्यालयमा समस्या छ। हामी काठमाडौँमा बस्छौँ, हामीले देख्ने भनेको त्रिभुवन विश्वविद्यालय। तर सरसर्ती हेर्दा पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, राजसी जनक विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, सूची कति लामो रहेछ। सबैमा राजनीति हस्तक्षेप भयो, सबैलाई सरकारले गिजोली दियो, प्राज्ञिक क्षेत्र थिलथिलो भयो भन्ने खालको यो गुनासो आइराखेको छ। तपाईँले नजिकबाट हेर्दाखेरि यो अहिले देखिराखेको विश्वविद्यालय भित्रको समस्या के हो? यो त्रिवीबाट सुरु गरौँ। अब नेपालमा रहेका 11वटा विश्वविद्यालयहरूमा सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूको आफ्नै ऐन नियम छ, त्यही अन्तर्गत विश्वविद्यालयहरू चलिराखेका छन्। तर नेपाल सरकारले विश्वविद्यालयको ऐन विधि अनुसार नियुक्त भएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सदस्यबाट आक्रमण सुरु भयो। विश्वविद्यालयको आक्रमणको सुरुवात त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्यलाई क्याबिनेटले बर्खास्त गरेबाट सुरु भयो। क्याबिनेटले बर्खास्त गरिसकेपछि अदालतले स्टे अर्डर जारी गर्यो, पुनर्बहालीका लागि स्टे अर्डर जारी गर्यो र त्यो नितान्त ऐन नियम विपरीत थियो र त्रिभुवन विश्वविद्यालय सँगसँगै फेरि आक्रमणको सुरुवात मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रारलाई पदमुक्त गरियो, निलम्बन गरियो। अनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको भिसी र रजिस्ट्रार दुवैजनालाई एउटा कारवाही गरी निलम्बनको स्टेजमा पुर्याइयो। त्यसपछि नेपाल संस्कृत विश्वविद्यालयको साउन भदौमा बस्न पर्ने सिनेट सभा अहिलेसम्म बस्न सकेको छैन। पोखरा विश्वविद्यालयमा तालाबन्दी छ। राजसी जनक विश्वविद्यालयको भिसीलाई निलम्बन गरिएको छ। यसरी हेर्दाखेरि नेपाल सरकारले अहिले सबै विश्वविद्यालयहरूमा प्रत्यक्ष हस्तक्षेप गर्न थालेको अवस्था देखिन्छ। यो राजनीतिक पूर्वाग्रहको आधारमा हस्तक्षेप नै हो भन्ने भिजिबल रूपमा त्यो देखिन्छ। किन भन्नुहुन्छ भने विश्वविद्यालयहरू आफ्नो ऐन नियम अनुसार सञ्चालन भइरहेका हुन्छन्। त्यहाँभित्र प्राज्ञिक रूपमा त्यहाँ विश्वविद्यालयभित्र रहेका प्राध्यापकहरूको आफ्नो कम्पोनेन्ट अनुसार उहाँहरूका बहस छलफल अनुसार विश्वविद्यालयहरू अघि बढिरहेका थिए र छन्। हिजो बिहान पनि त्यही प्रक्रिया थियो र त्यो अघि बढिरहेछ। तर प्रधानमन्त्रीले, शिक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयबाट प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न लागेको त इतिहासमा यो यसरी एकैचोटि हस्तक्षेप पहिला कहिले पनि भएको थिएन। यहाँनिर जस्तो हामीले यहाँले भने जस्तै त्यो प्राज्ञिक थलोलाई प्राज्ञिक मर्यादाभित्र विगतदेखि वर्तमानसम्म चल्न दिएनौँ कि? राजनीतिक स्वार्थको रोटी हिजोका दिनमा हामीले सिकायौँ, सही भयो हाम्रा लागि, र आजका दिनमा राजनीतिक स्वार्थको रोटी फर्काउन खोज्दाखेरि त्यहाँनिर अलिकति आपत्ति आयो। होइन, हिजो बिहान पनि राजनीतिक कुराकुरी व्यक्ति एउटा राजनीतिक पार्टीको सदस्य हुने एउटा पक्ष छ, तर प्राज्ञिक ज्येष्ठतालाई आधार मानेरै नियुक्ति भएका विश्वविद्यालयहरू हुन्। तर के हुन्छ भने नियुक्ति भइसकेपछि, नियुक्ति हुनुभन्दा पहिला त्यो प्राज्ञिकता, ज्येष्ठता, विज्ञतालाई अध्ययन गर्नुपर्छ। नियुक्ति भइसकेपछि यदि उसले गलत काम गरेको छैन भने, विश्वविद्यालयमा कार्यरत प्राधिकारीले गलत काम गरेको छैन भने त्यो गलत काम नगर्दै कारवाही गर्नु भनेको प्राज्ञिक क्षेत्रको हस्तक्षेप हो। अब
मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रारलाई निलम्बन गर्दाखेरि रजिस्ट्रारले गरेका गलत काम हुन् भने रजिस्ट्रार आफैलाई थाहा छैन मैले के गलत गरेँ भने छैन। त्यहाँको भिसी साहबले पनि यो गलत भयो भनेर उहाँले भन्नुहुन्न। विद्यार्थी उचाल्यो के यस्ता पनि आरोप हुन्छन्। यस्ता कुराहरू पनि यो अनावश्यक रूपमा आरोप लगाएर विश्वविद्यालयलाई ठिलो पारेर यो अहिलेको जुन सङ्घीय संरचना छ, यो सङ्घीय व्यवस्था छ, यो सङ्घीय व्यवस्था नै वितृष्णा सिर्जना गर्नेतर्फ लैजान त सरकारले भएन नि त। यो त कार्यान्वयनको चरण हो। अब सुपौल विश्वविद्यालयमा तीनवटा समिति, छानबिन समिति बन्यो। आर्थिक अनियमितता भएछ कि, सम्बन्धनमा अनियमितता भएछ कि, अथवा त्यहाँ अहिलेको जुन 14वटा 15वटा क्याम्पसहरूलाई आङ्गिक बनाउने प्रक्रियामा केही गलत भएको छ कि भनेर समिति बने। तर त्यो समिति बनिसकेपछि तिनीहरूले रिपोर्ट, कुनै गलत क्रियाकलाप नभएको रिपोर्ट छ, त्यो रिपोर्ट हुँदै फेरि पनि आक्रमण। अब यसरी हेर्दा के देखिन्छ भन्नुहुन्छ भने प्राज्ञिक क्षेत्रलाई आक्रमण गर्नु भनेको 5-6 लाख विद्यार्थी त त्रिभुवन विश्वविद्यालयभित्रै छन्। 16,000 तक टिचर कर्मचारी त्यही विश्वविद्यालयभित्र छन्। तिनीहरूको प्रत्यक्ष सन्देश यो देशको वर्तमान व्यवस्थाप्रति वितृष्णा फैलाउने किसिमको सन्देश जान सक्छ। गलत गरेको छ, आर्थिक हिनामिना गरेको छ, गलत प्रक्रियाबाट यदि त्यहाँका कर्मचारीहरू नियुक्ति गरेको छ भने कारबाही गर्ने हो। गलत काम नगर्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 25% सिनेटरले कुलपतिलाई निवेदन दिए भनेर भन्ने सुनियो। तर सभा नबसिकन निलम्बन गरियो त्यहाँको रजिस्ट्रारलाई। यो त गलत भयो नि। यो जुन ऐनलाई मिसयुज गरेर, ऐनलाई अपव्याख्या गरेर कर्मचारी त्यहाँको प्रशासकमाथि आक्रमण गर्ने प्रक्रिया सञ्चालन गरियो। यसले त अब आउँदै सोभिको चुनाव भनेर विश्वविद्यालयले सोभिको चुनाव घोषणा गरेको छ। अब यस्तो अवस्थामा यो देशमा सोभिको चुनाव पनि एउटा प्रक्रिया हो। यो चुनावी प्रक्रिया हो। भोलि बिहान यो मिनी इलेक्सन जस्तो हो। फेरि यो बेलामा मुठभेडको स्थिति सिर्जना हुने अवस्था आउन सक्छ। त्यसैले विश्वविद्यालयहरूमा डाइरेक्ट हस्तक्षेप गरेर मुठभेडको स्थिति सिर्जना गर्न हुन्न। यदि गरियो भने यसको नतिजा गम्भीर हुन्छ। यो वा त्यो रूपमा हामी जुन प्राज्ञिक क्षेत्रमा काम गरिराखेका प्राध्यापकहरूको पनि सङ्गठन छ, एउटा मोर्चा छ, सङ्गठित हुनुहुन्छ, केही सङ्गठित हुनुहुन्न होला, आधिकारिक अथवा समग्र विश्वविद्यालयभित्र एउटा कुनै न कुनै छवि बनाएका प्राध्यापकहरू त सङ्गठित हुनुहुन्छ। उहाँहरूको भूमिका चाहिँ किन देखिँदैन? यदि प्राज्ञिक क्षेत्रमा सरकारले ढङ्गबाट थिलो हुने गरी प्रहार गरिराखेको छ, हाम्रो प्राज्ञिक मूल्य मान्यताहरू, न्यूनतम मापदण्डहरू मिचियो भनेर हामी भन्दै गर्दाखेरि हामी किन बोल्न सक्दैनौँ भनेर तपाईँहरू पनि बहस गर्नुहुन्छ होला नि? होइन, हामी बोलिरहेका छौँ र त्यहाँभित्र भएका प्राध्यापकहरूको बिचमा पनि छलफल भइरहेका छन् र सहमति सहकार्य भइरहेका पनि छन्। तर यो होइन कि विश्वविद्यालयभित्रका प्राज्ञिक क्षेत्रहरू सब जताततै छिन्नभिन्न भएका छन्, होइन। तर सरकारको हस्तक्षेप हुँदाखेरि त्यहाँ भएका प्राध्यापकहरूको मनोबल कति उच्च होला? मनोबल उच्च नभएको प्राध्यापक कक्षामा जाँदाखेरि कस्तो किसिमको विद्यार्थीहरूलाई दीक्षित गर्छ, कुन किसिमको शिक्षा उसले दीक्षित गर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष छ। त्यस्तो अवस्थामा अब प्राध्यापकहरूले त आफ्ना विचारहरू प्रभाव गर्ने हो, आफ्ना कुराहरू दिने हो, त्यसको कार्यान्वयन गर्ने नगर्ने सरकारको पाटो हो। त्यसैले विचारहरू प्रभाव, हाम्रो छलफल बहस भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको भर्खरै चुनाव सम्पन्न भएको छ। यो जुन त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ, नेपाल प्राध्यापक सङ्घको चुनाव फागुनको पहिलो साता छ। त्यो चुनावी प्रक्रियामा पनि हामी सौहार्द तरिकाले डेमोक्रेटिक एक्सर्साइज गरेर गइरहेका छौँ। यदि त्यसो भएको त डेमोक्रेटिक एक्सर्साइजमा पार्टिसिपेसनै नहुन पर्थ्यो, त्यस्तो पनि भएको छैन। तर विभिन्न क्याम्पसहरू नियुक्तिको सन्दर्भ हुन्छ, प्रत्यक्ष सरकारबाट हस्तक्षेप हुँदाखेरि यो स्वायत्त निकाय हो वा होइन भन्ने आशंका सिर्जना भएको अवस्था छ। यहाँनिर जस्तो त्रिभुवन विश्वविद्यालयकै प्राज्ञिक क्यालेन्डरमा चाहिँ कस्तो प्रभाव परेको छ? त्रिभुवन विश्वविद्यालय यो त्यो गरेर गणना गरेरै जाउँ है, त्रिभुवनमा कस्तो प्रभाव परिरहेको छ? त्रिभुवनमा क्यालेन्डर कार्यान्वयन हुनै सकेको छैन। क्यालेन्डर जब यस्तो किसिमको हस्तक्षेप, बाहिरी हस्तक्षेप बढी हुन्छ नि, त्यहाँको प्राज्ञिक बहसै सिर्जना हुन सक्दैन कि। त्यो प्राध्यापकहरूको जुन ऊर्जा हो, जुन शक्ति हो, जुन क्षमता हो, त्यो नकारात्मक छलफलमा बढी खर्च हुन्छ, ताकि प्राज्ञिक बहसमा छलफल हुन सक्दैन। र अहिले क्यालेन्डर पनि डिस्टर्ब भइरहेको अवस्था छ। सेमेस्टर सिस्टम छ, त्यसको 1-2 महिना 2-3 महिना पर इक्जाम हुन पर्ने अवस्था छ। त्यो किन भयो भने क्यालेन्डर इम्प्लिमेन्टेसन गर्नको लागि त
एक किसिमको स्वतन्त्र रूपमा छोडिदिन पर्यो नि। अहिले जुन 3 जना भिसी रेक्टर रजिस्ट्रार त्रिभुवन विश्वविद्यालयको हुनुहुन्छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालय लगायतका भिसी र रजिस्ट्रार हुनुहुन्छ, उहाँहरूलाई यो जुन अवधिसम्मको कार्यकाल हो त्यो कार्यकाल त उहाँहरूलाई सौहार्द रूपले सरकारले गर्न दिन पर्यो नि। यदि उहाँहरूको क्रियाकलापबाट सन्तुष्ट नभएमा फेरि नियुक्ति गर्दाखेरि प्राज्ञिक ज्येष्ठता प्रपोजल डिमान्ड गरेर हुन्छ कि खुल्ला प्रतिस्पर्धाको आधारमा हुन्छ कि कसरी हुन्छ त्यो नियुक्ति गर्ने त लर्निङको आधारमा पछि नियुक्ति गर्ने प्रक्रिया अब भदौ पछि फेरि अर्को एउटा प्रक्रिया होला। तर अहिले यसरी आक्रमण गर्नु नितान्त गलत हो। यस्तो मनोबल नै उच्च हुँदैन प्राज्ञिक क्षेत्रको। अब यहाँ मात्रै होइन कि यस्तो अहिलेको त यस्तो विक्षिप्त बनाएको छ कि विश्वविद्यालयभित्र है मात्रै होइन, यो ब्युरोक्रेसीमा पनि अहिले कर्मचारी त्यो प्रश्नमा हामी जोड्यौँ। अब जस्तो संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइराला क्यानाडा जाने तयारी गर्दै गर्दा विमानस्थलबाट मलाई प्रहरीले फौजी शैलीबाट गिरफ्तार गरेर बालुवाटार पुर्यायो भन्ने ढङ्गबाट एउटा तरङ्ग सिर्जना भयो। तर त्यसभन्दा पछाडि कोइरालासँग जोडिएका धेरै कुराहरू पनि आए, सम्बन्धनका कुरा, कर्मचारी नियुक्तिका कुरा, काठमाडौँमा बसेर दाङको विद्यालय चल्दैन, विश्वविद्यालय चल्दैन भन्ने ढङ्गबाट आलोचना पनि चलिरहेको छ। भन्दा यतातिर जो संस्कृत विश्वविद्यालयलाई चाहिँ कस्तो प्रभाव परिरहेको छ? संस्कृत विश्वविद्यालयमा साउन भदौमा बस्नुपर्ने सभा अहिलेसम्म बसेको छैन। विगत 3 महिनादेखि त्यहाँको प्राध्यापक कर्मचारीहरूले तलब प्राप्त गर्नुभएको छैन र पहिला काठमाडौँमा पनि सम्पर्क कार्यालय थियो, त्यो काठमाडौँको सम्पर्क कार्यालय खारेज गरिसकेपछि उहाँहरू दाङ नै बस्नुहुन्छ। काठमाडौँ आएर बस्नुभयो भने या त कामले बस्नुहुन्छ अथवा बिदा ल्याएर बस्नुहुन्छ, उहाँहरू कामले अथवा बिदा ल्याएर बस्नुहुन्छ। र बिचमा सम्बन्धनका कुरा संस्कृत विश्वविद्यालयले यो बिचमा कुनै पनि सम्बन्धन दिएको छैन, एउटा पनि क्याम्पसलाई सम्बन्धन दिएको छैन। कर्मचारी नियुक्तिको सन्दर्भमा प्राचार्य नियुक्तिको कुरा भनेर उहाँसँग त्यसपछि 13 वटा आङ्गिक क्याम्पसहरू ऐन विपरीत प्राचार्य नियुक्तिको सन्दर्भमा के हुन्छ भने विश्वविद्यालयको क्या त कार्यकारीले गर्छ, कार्यकारीले गर्न सकेन भने कार्यकारी नबसुन्जेल 3 महिने नियुक्ति दिन सक्ने त्यहाँ विश्वविद्यालयको प्रावधान हुन्छ। त्यो अनुसार केही क्याम्पसहरू पूर्णकालीन छन् र केही क्याम्पसहरूमा 3 महिने नियुक्ति गर्नुपर्छ। यो 3 महिने नियुक्ति पनि बन्द गर्नुपर्छ। यो 3 महिने नियुक्ति गरेर के काम गर्छ त्यहाँको प्रशासकले? तुरुन्तै यो भिसी रेक्टर रजिस्ट्रारले सहमति गरेर यो फुल टर्म क्याम्पससिप नियुक्ति गर्नुपर्छ। 3 महिने क्याम्पससिपले त ऊ कमजोर हुन्छ, कमजोर क्याम्पससिपले कुनै पनि प्रशासनिक कार्य अघि बढाउन सक्दैन। त्यसैले पहिलो त सभा बस्नु पर्यो, पहिलो सभा बसेर सभामा छलफल हुन पर्यो, यी नीति नियमका कुराहरू त्यहाँबाट पास हुन पर्यो। त्यो पासै नहुन सक्ने अवस्थामा विश्वविद्यालय एकदम अहिले डिफङ्क जस्तै भएको छ, केही कामै भएको छैन विश्वविद्यालयमा। यस्तो हुँदाखेरि त नेपालको पूर्वीय धर्म दर्शन साहित्यसँग जोडिएको विश्वविद्यालय यसरी 6 महिनासम्म सभा बस्न नसक्नु यो विडम्बनाको कुरा हो। हामी तपाईहरूको संस्कृत विश्वविद्यालयमा पढ्छौँ भनेर विदेशबाट फर्म भरेर नेपालमा पढ्न आउन तयार रहेका विद्यार्थीहरू फर्किए भन्ने खालको गुनासो यो बिचमा धेरै आएको थियो। त्यस अर्थमा मैले प्राज्ञिक क्यालेन्डर कहाँ कहाँ प्रभावित भयो भन्ने अर्थमा चाहिँ खोजेँ। अब जस्तो पोखरा विश्वविद्यालयमा तालाबन्दी छ, अब त्यहाँ लामो समयसम्म विवाद भयो, फेरि ल अब समाधान भयो भनेर सुन्दै गर्दा फेरि अर्को तालाबन्दी सुरु भइसकेको छ त्यहाँ। अब यसले चाहिँ समग्रतामा केमा प्रभाव पारिराखेको छ? जब विश्वविद्यालयमा तालाबन्दी हुन्छ पहिलाको क्यालेन्डर अनुसारको दीक्षान्त समारोह प्रभावित भएको छ, हुन्छ नै, त्यहाँको परीक्षा प्रणाली नै डिस्टर्बेन्समा जान्छ। त्यसैले यो पोखरा विश्वविद्यालयमा अरू विश्वविद्यालय जस्तो प्रशासनिक हस्तक्षेप सरकारबाट अहिलेसम्म भएको छैन। त्यहाँको आन्तरिक समस्याको कुरा पोखरा विश्वविद्यालयको त्यहाँको आन्तरिक समस्या हो। र सबैभन्दा अझ बढी प्रभावित त मध्यपश्चिमाञ्चल विश्वविद्यालय भएको छ। दिनदिनै आन्दोलन, धरना, त्यहाँ स्थानीयहरूको जुलुस, किनभने गलत प्रक्रियाबाट रजिस्ट्रारलाई फ्याँकियो भनेर त्यहाँ आन्दोलन छ भने आंशिक टिचरहरूको पनि त्यहाँ आन्दोलन भइरहेछ मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय त अहिले त त्यहाँको काम शून्य प्राय छ। भिसी र रजिस्ट्रार काठमाडौँ बोलाइएको छ, त्यहाँ प्रशासनिक कर्मचारी प्रशासनिक रूपमा आयोग भन्यो, अर्को छानबिन आयोग भन्यो, उहाँहरू नन फङ्सनल रूपमा बस्नुभएको छ। उहाँहरूलाई कामै नगर्न भनेर निर्देशन दिएपछि के काम गर्ने? कोहिलेसम्म रहने हो यस्तो? यसै गरेर सुपका जनताहरू मध्यपश्चिमका जनताहरू नै उठ्न थाले भने अब हामीलाई यो सङ्घीय संरचना होइन कि एकीकृत व्यवस्था चाहियो भनेर भन्न सक्ने अवस्था पनि सिर्जना हुन सक्ने देखिन्छ यसरी गर्दाखेरि त। किनभने 6 नम्बर प्रदेशको विश्वविद्यालय, 7 नम्बर प्रदेशको विश्वविद्यालय, 5 नम्बर प्रदेशको विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय बनाउने भनेर सरकारले बजेटमा घोषणा गरेको छ, नीति तथा कार्यक्रममा राखेको छ। अब प्रदेशमा चलेका विश्वविद्यालयहरूलाई नन फङ्सनल डिफङ्क बनाउन थालिएको छ। यसरी त विश्वविद्यालयको शैक्षिक प्रणालीमा नै टोटल डिस्टर्बेन्स आयो। यो समग्र डिस्टर्बेन्सलाई तत्काल बन्द गर्नुपर्छ। नेपाल सरकार अलि उदार हुनुपर्छ कि
मेरो मान्छे एबिसी त्यहाँ नियुक्ति गर्न पर्यो अथवा एबिसीलाई नियुक्ति गर्न पर्यो, नियुक्ति गर्न पाइन भन्दा पनि नि यो जुन छातीको फराकिलो बनाएर प्राविधिक क्षेत्र हो, यसको सन्दर्भमा छाती फराकिलो बनाउन पर्ने देखिन्छ। पूर्वाञ्चल 1 नम्बर प्रदेशको पूर्वाञ्चलको चाहिँ अवस्था के छ? पूर्वाञ्चल विश्वविद्यालयमा त्यहाँ सेवायकका क्रियाकलाप, प्रशासनिक क्रियाकलाप भइरहेको बेलामा प्रधानमन्त्रीको कार्यालयबाट एउटा पत्र गयो, त्यसपछि त्यहाँ रोकियो हैन, त्यहाँ रोकियो। त्यहाँ प्रत्यक्ष रूपमा कुलपतिको पत्र गइसकेपछि त्यहाँका अरू विभिन्न क्रियाकलापहरू बन्द भएका छन्, सेवायकका कार्यक्रमहरू बन्द भएका छन्। अब 1 नम्बर प्रदेशको पूर्वाञ्चल विश्वविद्यालयदेखि 7 नम्बर प्रदेशको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयसम्म 1-2टा केही विश्वविद्यालय बाहेक सबैमा अहिले आतंक सिर्जना भएको छ। 2 नम्बर प्रदेशको राजश्री जनकको विश्वविद्यालयको भिसी निलम्बनमा पर्नु भएको छ। समस्या के हो यहाँको? यहाँको समस्या के हो भने नियुक्ति तत्कालीन नियुक्ति गर्दाको समयमा प्रक्रिया पुगेन भन्ने प्रक्रिया पुगेको थियो। प्रक्रिया निर्वाचन आयोगबाट सहमति ल्याएर नियुक्ति गरिएको थियो, तर प्रक्रिया पुगेन भनेर चुनाव घोषणा भइसके पछाडिको बिचमा परेको सन्दर्भमा चाहिँ त्यो विश्वविद्यालय पनि पर्यो। अब समग्रतामा यो विश्वविद्यालयभित्रको यो समस्याले चाहिँ कति विद्यार्थीको भविष्यमाथि अहिले गिर खेलिराखेको छ? राजनीतिले करिब 6 लाख 6.5 लाख विद्यार्थीहरू, 6 लाख प्लस विद्यार्थीहरू अहिले योबाट प्रत्यक्ष रूपमा प्रभावित छन्, या त क्यालेन्डरको रूपमा प्रभावित छन्, या त साइकोलोजिकल्ली 3 महिने क्याम्पसी भयो के गर्न सक्छ र यसले भनेर यो भनेर त्यहाँको कर्मचारीहरूले पनि अलिकति त्यही अनुसार फङ्सन नगर्ने, त्यो प्रत्यक्ष वा परोक्ष रूपमा 6.5 लाख विद्यार्थीहरू प्रभावित छन्। यसरी प्रभावित हुने गरेर नेपाल सरकारले प्राज्ञिक क्षेत्रमा हस्तक्षेप गर्न हुन्न। यो हस्तक्षेप गरियो भने यो अहिले ब्याचलर पढ्ने विद्यार्थी यदि डिस्टर्बेन्स भयो, 1 वर्ष मानव क्यालेन्डर डिस्टर्बेन्स भयो भने उसले गर्ने उन्नति प्रगति बामा बाधा हुन सक्छ एकातर्फ भने, अर्कोतर्फ जुन क्षेत्रीय विश्वविद्यालयहरू छन् यिनलाई प्रादेशिक विश्वविद्यालयको रूपमा विकास गर्ने भन्ने नेपाल सरकारको धारणा छ। यो प्रादेशिक विश्वविद्यालय त सधैँभरि बन्द हुने रहेछ भनेर प्रादेशिक विश्वविद्यालयको कन्सेप्टमा नै प्रश्न चिन्ह खडा हुन सक्ने अवस्था हुन सक्छ। अब यो अहिलेको समस्या चाहिँ होइन है, फेरि यो समस्या हामीले 62-63 पछाडि अलिकति संस्थागत रूपमा सुरु गरेको समस्या। यो 62-63 पछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सहमतिको आधारमा विश्वविद्यालय चलाउनु पर्छ भन्ने उहाँको सिद्धान्त, सहमति सहकार्य एकता भन्ने उहाँको सिद्धान्त, त्यो सिद्धान्त इम्प्लिमेन्टेसन गर्न उहाँले सुरु गर्नुभयो र गरिसकेपछि भागभण्डा सुरु गर्नुभयो। एक किसिमको सहमति, त्यसलाई भागभण्डा भन्दा पनि सहमतिको आधारमा नियुक्ति भनेर सुरु गरियो र त्यसले अहिले विकृत रूप लिँदैछ। अहिले चाहिँ अलि बढी विकृत रूप लिँदैछ कि हस्तक्षेप, प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने। पहिला त्यस्तो डाइरेक्ट हस्तक्षेप थिएन, केही नभइकन तुरुन्तै बिसी रेक्टर र स्टारहरूलाई कारवाही गर्ने चाहिँ थिएन पहिला, तर अहिले चाहिँ यस्तो लेभलमा गयो जताततै कारवाही गर्ने। अब यो कर्मचारी समायोजनको आतंकबाट चाहिँ विश्वविद्यालयका कर्मचारीहरू, शिक्षकहरू कतिको प्रभावित छन्? अब यतातिर राजनीतिक हस्तक्षेपबाट समग्र विद्यार्थीको भाग्य र भविष्यका कुरामा हामी आशंका गरिराखेका छौँ। अब कर्मचारीको भाग्य र भविष्य अथवा उनीहरूको व्यक्तित्व विकासको प्रश्नमा पनि जोडिएर आएको छ सँगसँगै अहिलेसम्म विश्वविद्यालयका को छाता ऐन नबनिसकेको अवस्थामा र विश्वविद्यालय कुन विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय हुने, कुन विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय हुने भन्ने फाइनल नहुँदासम्म अहिलेसम्म यो कर्मचारी समायोजनले विश्वविद्यालयका कर्मचारीलाई असर गरेको छैन। यो कर्मचारी समायोजनले करिब 89,000 नेपाल सरकारका निजामती कर्मचारीलाई प्रत्यक्ष रूपमा छोएको छ। यसले करिब 89,000 कर्मचारीहरूलाई यसले प्रत्यक्ष छोएको छ। यो कर्मचारी समायोजनको विषय, त्यसबाट अलिकति आफूलाई दोस्रो दर्जाको नागरिक भएँ भन्ने फिलिङ त्यही भित्रका कर्मचारीहरूको बिचमा परेको छ। स्थानीय निकायमा कार्यरत, स्थानीय तहमा अहिले कार्यरत करिब 23,000 कर्मचारीलाई त्यो अहिलेको जुन अध्यादेश आएर अहिले ऐन आयो त्यसमा आफ्नो कहीँ कतै गुन्जाइस नभएको हुनाले स्थानीय तहबाट प्रत्यक्ष रूपमा सर्भिस डेलिभरी गर्ने जुन कर्मचारी हो, तल्लो तहका कर्मचारी हो, त्यो तल्लो निकाय तहमा काम गर्ने कर्मचारीले हामी त त्यो 89,000 भित्र परेनौँ, त्यसैले हामीलाई कर्मचारीको रूपमा कर्मचारी नै होइनौँ भन्ने राज्यले हामीलाई व्यवहार गर्यो भन्ने धारणा त्यहाँनिर आएको छ। त्यसैले कर्मचारी समायोजन जुन अध्यादेश सुरुमा आयो यो 8-23 गते अध्यादेश
घोषणा भयो। त्यसपछि यसको प्रक्रिया अघि बढ्यो। प्रक्रिया अघि बढ्दाखेरि प्रशासन सेवाका 6 जना व्यक्तिहरू सचिवको नेतृत्वमा सहसचिवहरू 6 जनाले यो एउटा एक किसिमको प्रक्रिया अघि बढाउनु भयो। त्यो प्रक्रिया अघि बढाउँदै गर्दा कर्मचारीहरू समायोजन गर्ने प्रक्रिया अघि बढाउँदाखेरि अलिकति विभेदको भावना सिर्जना भयो भनेर भन्ने अहिले जुन फर्म भर्ने नभर्ने प्रक्रियाहरू अघि बढ्यो। यसले यस्तो विभेदको भावना सिर्जना भयो भन्ने अवस्था सिर्जना गर्यो। त्यसमा के गर्यो भने प्रशासन सेवाका कर्मचारीहरूलाई एउटा पहिलो दर्जाको नागरिक, शिक्षा सेवा, कृषि सेवा, इन्जिनियरिङ सेवालाई दोस्रो दर्जाको नागरिक जस्तो त्यहाँ स्थानीय तहकालाई त गन्दै भनेन। स्थानीय तहकालाई त उहाँहरूलाई कर्मचारी नै होइन भनेर भन्। र यस्तो गर्दाखेरि कर्मचारीको रूपमा विभेद सिर्जना गर्यो। अब शिक्षा सेवाका कर्मचारीहरू उपसचिव स्थानीय तहमा जाँदा त्यहाँ आफूभन्दा जुनियर अफिसरको अन्डरमा काम गर्न पर्ने अवस्था पनि सिर्जना भयो। अधिकृतको मातहतमा उपसचिवले काम गर्न पर्ने अवस्था सिर्जना भयो। त्यसैले जुन नियुक्ति हुन्छ, जहिले पनि कर्मचारीको नियुक्ति गर्दाखेरि नियुक्तिको तत्कालीन ऐन, सेवा, शर्त, सुविधा अन्तर्गत नियुक्ति भएको हुन्छ। तर अहिलेको समायोजनले के गर्यो भने तत्कालीन सेवा, शर्त, सुविधालाई व्यवस्था गरेर अहिले नै 2074 को ऐनलाई खारेज गरेर 2075 मा अध्यादेश मार्फत ल्याएर अहिले ऐनको रूपमा विकास गरेर कर्मचारीहरूलाई जबरजस्ती यो मान्नै पर्छ भनेर भन्ने भावना सिर्जना गराइयो। यो जबरजस्ती मान्न पर्छ यसको रिजल्ट के हुन्छ भन्ने हो नि। जस्तो कर्मचारी भनेको सिंहदरबारबाट खटिने सरकारहरू हुन्, सरकारका प्रतिनिधि हुन्, अर्थात् गभर्नमेन्टको सफ्टवेयर चाहिँ कर्मचारी भयो, समग्र राष्ट्रको सफ्टवेयर चाहिँ विद्यार्थी भयो। हामीले यी दुईटा कुरामा केन्द्रित रहेर संवाद गर्दाखेरि यसको समग्रताको रिजल्ट चाहिँ के निस्किन्छ? जब कर्मचारीको रिजल्ट के निस्किने भयो? अब जब बाध्यात्मक समायोजन हुन्छ नि, त्यो बाध्यात्मक समायोजन हुँदाखेरि नकारात्मक परिणाम हुन सक्छ। यो मलाई संघीयताले बाध्यात्मक समायोजनमा लग्यो। म यो संघीयता कार्यान्वयनका लागि बाध्यात्मक समायोजनमा परेर यहाँ आएर काम गर्न परिराखेको छ भन्ने मनोविज्ञान त हुने भयो उसलाई। म त्यति मात्र होइन, एउटा दुईटा लेभलको कर्मचारी हुने भयो कि भर्खरै सेम प्रकृतिबाट नियुक्ति पाएको कर्मचारी एउटा सङ्घमा हुने भयो केन्द्रमा, एउटा प्रदेशमा जाने। उसका लागि अवसर भए। अब सङ्घमा हुने कर्मचारीका लागि बढुवाको अवसर, भलियाना जिल्लामा सिडिओ हुने अवसर, सबै अवसर हुने भयो। जब प्रदेशमा जान्छ, प्रदेशमा ऊ क्षमतावान छ, उसले राष्ट्रका लागि केही नयाँ भिजन दिन सक्छ। तर त्यो प्रदेशमा गएको कर्मचारीको ब्यारियर, सङ्घमा आउने ब्यारियर बन्द हुने भयो, त्यो बाटै बन्द हुने भयो। जब प्रदेशमा जाँदाखेरि सङ्घमा आउने ब्यारियर बन्द हुन्छ नि, उसलाई के फिलिङ हुन्छ? म पहिलो दर्जाको होइन, दोस्रो दर्जाको कर्मचारी हो। त्यस्तो भावना लिएर जब कर्मचारी जान्छ नि फिल्डमा कर्मचारी जान्छ, त्यो फिल्डमा कर्मचारी जाँदाखेरि त्यसले कस्तो सर्भिस डेलिभरी गर्न सक्छ? त्यो सर्भिस डेलिभरीमा यसको असर पर्छ। र बढुवाको जुन उसले बढुवा भएर सङ्घमा आउन सक्ने ब्यारियर बन्द, बढुवा भएर आफू भोलियान अर्को ठाउँमा गएर काम गर्छु भनेर भन्ने उत्साह हुनसक्छ कर्मचारीमा, त्यो बन्द हुने हुँदा उच्च मनोबल कायम राखेर कर्मचारीलाई काम लगाउन पर्छ। तर उच्च मनोबल राखेर कर्मचारीलाई काम लगाउने प्रक्रिया देखिएन अहिले। नेसनल एडमिनिस्ट्रेटिभ सर्भिस बनाएर यसलाई एकीकृत रूपमा नेसनल एडमिनिस्ट्रेटिभ सर्भिस बनाएर त्यसलाई एकीकृत रूपमा ती सबै जुन जति कर्मचारीहरू छन् राखेर 5 वर्ष अथवा 3 वर्ष अनिवार्य रूपमा स्थानीय तहमा गएर काम गर्नुपर्छ भनेर केन्द्रमै केन्द्रमा दरबन्दी राखेर यदि कोही जान्न भने त्यसलाई अनिवार्य रूपमा जानुपर्छ, गएन भने कारबाही गर्ने हो, गर्न पर्ने। तर अहिले के भयो भने भर्खर आएका एकदम इनर्जेटिक व्यक्ति छ, सङ्घमा जान्छ, प्रदेशमा जान्छ, त्यो सङ्घमा आउने अवसरै छैन, ब्यारियर बन्द भयो। यसरी बन्द हुँदाखेरि त साइकोलोजिकल्ली मैले काम गर्ने, यो राष्ट्रका लागि काम गर्ने भन्छ कि उसले जागिर पकाउने मात्रै भन्छ। अब शिक्षा सेवामा भएका कर्मचारी जागिर खान्छु, मेरा अघिल्तिरका सम्भावनाहरू सबै बन्द छन् भने म किन जागिर खान्छु? एउटा कुरा जागिर खान्छु र खान्न भन्ने हुनसक्छ। अर्को के हुनसक्छ भने मैले जागिर खाएको, मैले राष्ट्र सेवक भनिन्थ्यो नि, राष्ट्र सेवाका लागि होइन, मैले अब 10 to 5 आउने बस्ने, जागिर पछाउने जाने। तर त्यो गर्नुभन्दा पहिला के गर्न पर्थ्यो सरकारले भन्नुहुन्छ भने सङ्घको लोकसेवा आयोग, प्रदेशको प्रादेशिक लोकसेवा आयोग, स्थानीय तहको स्थानीय लोकसेवा आयोग, 3टा तहका लोकसेवा आयोग गठन गर्ने। त्यसपछि सङ्घमा पछिको कर्मचारी माग्दाखेरि सङ्घमा माग्ने,
प्रदेशमा कर्मचारी प्रदेशमा माग्ने, स्थानीय तहमा कर्मचारी माग्ने। आफूले पहिलादेखि साइकोलोजिकल्ली म सङ्घमा बस्ने हो, प्रदेशमा बस्ने हो भनेर नयाँ आउने कर्मचारीका लागि यो समस्या हुन्न। तर अहिले विद्यमान कर्मचारी जुन 89,000 करिब 89,000 कर्मचारी एउटै ढोकाबाट छिर्नु भएको थियो, त्यो कर्मचारीमा विभेद आउँदाखेरि त यसले त एकदमै संघीयताको कारणले नै मेरा यो संघीय व्यवस्थाको कारणले नै म विभेदमा परेँ भन्ने भावना सिर्जना भयो भने के हुन्छ? यो हामीले कार्यान्वयन गर्न खोजेको जुन व्यवस्था छ, यो व्यवस्थाप्रति नै कर्मचारीको वितृष्णा सिर्जना हुन सक्छ। यो कर्मचारी सफ्टवेयर हो, यो मुटु हो। यो कर्मचारीको सफ्टवेयरै डिस्टर्बेन्स भयो, मुटु डिस्टर्बेन्स भयो भने कार्यान्वयनको चरण कति गाह्रो होला, कति अप्ठ्यारो होला कार्यान्वयनको चरण। अनि नेपाल सरकारले यो ख्याल गर्ने कि नगर्ने, यो कार्यान्वयनको चरणमा जाँदाखेरि गर्ने कि नगर्ने, स्थानीय तहका कर्मचारी 23,000लाई पनि कर्मचारी हुन् भन्ने कि नभन्ने, जो सही अर्थमा दैलोको सरकार सिंहदरबार भनेर सिंहदरबार दैलोको सरकार सिंहदरबारका 23,000 कर्मचारी करिब 23,000 कर्मचारीको बारेमा बोल्ने कि नबोल्ने? उनीहरूको त ग्रेडका कुरा केही पनि छैनन् अहिलेको अध्यादेश मार्फत आएको पछि आएको ऐनमा। यो बारेमा हामीले बोल्ने कि नबोल्ने? हामी जस्ता प्राज्ञिक क्षेत्रले बोलेन भने कसले बोल्ने? यो बोल्नुपर्छ र सरकारले रिथिङ गर्नुपर्छ यो विषयमा। होइन भने त त्यो कर्मचारी तल्लो लेभलमा गएर कामै गर्दैन। अहिले त के गरेछ नि, नासु लेभललाई 5औं र 6औं 5 वर्षभन्दा कम काम गरेकोलाई 5औं तहमा राख्ने, 5 वर्ष बढी गरेकोलाई 6औं तहमा राख्ने। तर त्यो नासु लेभलै हो उहाँहरूको लागि। अब त्यसलाई केही ग्रेड 1 ग्रेड 2 ग्रेड बढाएर पठाएको, तर फोर्सफुल्ली जान पर्यो, मलाई म बाध्यात्मक परिस्थितिमा जान पर्यो भन्ने भावना सिर्जना भएको छ। यसरी हाम्रो व्यवस्था कार्यान्वयनमा सफ्टवेयरले समग्र व्यवस्थामाथि प्रहार गर्छ, व्यवस्था असफल हुन सक्छ। सरकारप्रति विद्यार्थीहरूको बुझाइ पनि गतिलो छैन। यसको अर्थ प्राज्ञिक क्षेत्रको बुझाइ पनि गतिलो छैन, कर्मचारीको बुझाइ पनि गतिलो रहेन। समस्यामा पर्न सक्छ सरकार। हुन्छ, समय सकिएको छ। समय र संवादलाई धन्यवाद। यहाँले पनि केही कुराहरू राख्ने अवसर दिनुभयो। सगरमाथा टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्रजातन्त्रवादी प्राध्यापक सङ्घका सचिव उपप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेलसँग संवाद गऱ्यौँ। समग्रमा अहिले यति बेला मुलुकमा 11वटा विश्वविद्यालय छन्। 11वटा विश्वविद्यालय मध्ये 7वटा विश्वविद्यालय समस्याग्रस्त अवस्थाबाट चलिराखेको छ। सरकारले हस्तक्षेप गरेको छ। राजनीतिक हस्तक्षेपको परम्परा विगतमा भागबण्डाको चरणबाट सुरु भयो। अहिले भागबण्डा लगाउन नपर्ने राजनीतिक समीकरण बनेपछि हस्तक्षेपको चरणमा प्रवेश गर्दै गर्दा यसले समग्र प्राज्ञिक क्षेत्र गिजोलिएको छ। यता कर्मचारी तन्त्र सरकारको मुटुको रूपमा, सफ्टवेयरको रूपमा काम गर्नुपर्ने कर्मचारी तन्त्र अध्यादेश सँगसँगै सुरु भएको समायोजन प्रक्रियाका कारण अस्तव्यस्त अवस्थामा छ र सरकारसँग असन्तुष्ट छ। यी दुवै प्रणाली असफल हुँदाखेरि यसको असर चाहिँ व्यवस्थामा पर्न सक्छ, दीर्घकालीन रूपमा परिवर्तनमाथि पर्न सक्छ। त्यसैले सरकारले यदि गल्ती भएको छ भने विज्ञहरूको सुझावका आधारमा कोर्स करेक्सन गर्नैपर्छ। हवस् त, समय अनि संवादका लागि डाक्टर विष्णुप्रसाद पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।